कुनै बेला अमेरिका का एकजना वकील कहाँ उनको क्लाइंट एउटा प्रस्ताव लिएर आइपुग्छ र क्लाइंटले आफ्नो डकुमेंट्स आफ्नो कागजात देखाउँछ र वकील साहबलाई विनम्रतापूर्वक अनुरोध गर्छ, वकील साहब यो मुद्दा मैले जसरी पनि जित्नु पर्छ जसरी पनि जित्नु पर्छ, पैसा जति हजुरले माग्नुहुन्छ म आँखा चिम्लेर दिन्छु। फेरि एकपल्ट, यो मुद्दा मैले जसरी पनि जित्नु पर्छ, पैसा यहाँले जति माग्नुभयो म आँखा चिम्लेर दिन तयार छु, हजुरले भन्नुभयो भने ब्ल्याङ्क चेक दिन पनि तयार छु। जति मन लाग्छ आफैले पैसा चिक्नु होला, तर मैले जित्नु पर्छ र हजुरमाथि भरोसा छ, हजुरको रेपुटेसन छ, नाम छ, हजुरले मलाई जिताउनुहुन्छ भन्ने भरोसा छ। एकछिन विचार गर्नुहोस् त, एउटा वकिलले जिन्दगीभर कमाएर जति पैसा आउँछ त्योभन्दा बेसी पैसा अफर आइरहेको छ यहाँ, किनकि यहाँ त्यहाँ ब्ल्याङ्क चेक आइरहेको छ एउटा व्यक्तिबाट, एउटा धनाढ्य व्यक्तिबाट। यस्तो अवसर, एउटा महान अवसर कोही कोही वकिललाई आउँदो होला, त्यसमध्ये यो वकिलको कहानी, यो अमेरिकाको वकिलको कहानी। उनले भने, ठिक छ भाइ, या ठिक छ सर, म हजुरको कागजात अध्ययन गर्छु, अलिकति अनुसन्धान गर्छु, अलिकति मलाई समय दिनु र त्यसपछि डिसिजन म पछि दिन्छु, अहिले म केही भन्न सक्दिनँ, अहिले म केही भन्न सक्दिनँ, मलाई कागजात अध्ययन गर्नु दिनु। कागजात छोडेर त्यो मान्छे गयो, त्यसपछि उनले, त्यो वकिलले केही समय लगाएर कागजातलाई डिटेलली विभिन्न एङ्गलबाट अध्ययन गरे र अन्तमा उनी एउटा निष्कर्ष र निचोडमा पुगे र जुन दिनमा उनको क्लाइन्ट फेरि देखा पर्यो र क्लाइन्टलाई सबै कागजात थमाएर उनी भन्छन्, सर माफ गर्नुहोला, क्षमा पाऊ, म हजुरले जति पैसा दिनुभए पनि, हजुरको सबै सम्पत्ति दिनुभए पनि यो मुद्दामा लड्न तयार छु, यो म यो केसले म ह्यान्डल गर्दिनँ, किनभने हजुरको कागजातबाट म क्लियर भइसकेको छु दोषी हजुर हुनुहुन्छ। अब यो दोषीलाई जिताउनको लागि मैले सानो उमेरदेखि मरी पढेको एजुकेसन, मेरो बुद्धि विवेक, मेरो मानवता सबै दाउमा लगाउनु पर्छ मैले हजुरलाई जिताउनको लागि, र त्यो म गर्न चाहन्छु, किनकि पैसा म जसरी पनि कमाउन सक्छु, किनकि काम गरेकै पैसा आउँछ, जुन काम गरे पनि आउँछ, तर काम गरेर मैले आत्मसम्मान पाउन सक्दैन, जे पाइ त्यही काम गरेर म आत्मसन्तुष्टि लिएर बाँच्न सक्दिनँ, म भित्रको मान्छेलाई मार्न चाहन्छु, किन म्याच नै। एकजना वकिलको यो डायलग सायद अब तपाईँले सोच्नुभयो होला, तपाईँको दिमागमा विभिन्न कुरोहरू उम्रियो होला, यो मूर्ख रहेछ यो वकिल, किनकि यत्रो ठुलो अफर एकचोटिको एउटा केसमा, अथवा उनले केस ह्यान्डलै गर्नु पर्थ्यो किनकि वकिलको काम बहस गर्ने हो, विभिन्न एङ्गलबाट जवाफ आइरहेको होला यहाँहरूको दिमागमा। यो बेला, यो पोइन्टमा, यो म्याक्रो लेभल, यो सतहमा हेर्दा उनले ठुलो मौका गुमाएकै हो, सतह म्याक्रो लेभलमा हेर्दा उनले ठुलो अवसर गुमाएकै हो। कालान्तरको कुरा गरौँ, अब माइक्रो लेभलमा के हुन्छ हेर्नुहोस्, किनकि मान्छेले म्याक्रो लेभल मात्रै बुझ्छ, मान्छे बोक्रे मान्छे हुन्छन्, उनले बोक्रा बुझ्छ, बोक्रामा उनले ठुलो अवसर गुमाए, तर यो ठुलो अवसर गुमाउने यो मान्छे कालान्तरमा के हुन्छ अब सोच्दै गर्नु होला,
कालांतर में इसको हालत के होला। अब ऊ गरीब भएर मर्ला, ऊ कमजोर भएर मर्ला, ऊ सामान्य भएर मर्लान, के होला यो सोच्ने काम यहाँहरूले नै जिम्मा दिदिएँ। म कथालाई यहाँ यहीँ थाती राखेर म छोडिरहेको छुइनँ कथा, याद राख्नुहोस्। यो कथा फेरि फर्कन्छ, थाती यहीँ सोच्नको लागि अवसर दिएँ यहाँहरूलाई, सोच्दै गर्नु होला। अब अर्को एउटा वकिल, यो भारतको वकिल फेरि अघि अमेरिकाको वकिलको कथा मैले थाती राखेको छु, म फर्कन्छु त्यहाँ। अब भारतको एकजना वकिल ल पास गर्छन् बडा मेहनत गरेर, र त्यसपछि त्यो वकिलले एकजना छिमेकीको चेक साट्ने मौका पाउँछ। भाइ यो चेक साटेर ल्याइदिनु, तपाईँ त वकिल मान्छे पनि सायद सहजै साटेर ल्याउन सक्नु होला, सायद मलाई भन्दा सहज होला किनकि मलाई फुर्सद छैन, आदि इत्यादि डाइलग दिएर पठाइदिए। चेक साटेर ल्याइदिए, उनले धन्यवाद पनि पाए, त्यो वकिलले धन्यवाद पनि पायो। तर पछि केही समयपछि उनको एकाउन्टबाट धमाधम पैसा हराउन थाल्थ्यो मान्छे, धमाधम पैसा हराउन थाल्यो। ब्याङ्कमा गएर बुझ्दा त जसलाई वकिल भनेर विश्वास गरियो उसले त साइनलाई तुरुस्त कपी गरेर सुई सुई पैसा झिकिरहेको रहेछ। क्यान इमेजिन इट? त्यो पनि, यो पनि वकिल फेरि, यो पनि वकिल, र यसरी पैसो झिकेर उनले त्यो बेला, अब म्याक्रो लेभलको कुरा गरौँ, सतहमा बोक्रामा फाइदा गर्यो। अघिको वकिलले बोक्रामा ठुलो घाटा गर्यो, यो वकिलले बोक्रामा सतहमा ठुलो फाइदा गर्यो। योभन्दा ठुलो के फाइदा होला? त्यसपछि उनको कन्फिडेन्स लेभल यति बढ्यो, यति बढ्यो कि पैसा कमाउनु भनेको त बाएँ हातको खेल रहेछ, एउटा साइन कपी गरे पुग्छ एउटा सिग्नेचर। त्यसमा ऊ माहिर थियो नै, ऊ माहिर थियो नि, र त्यसकै आधारमा उनले लाखौँ होइन करोडौँ होइन अरबौँ रुपियाँ आफ्नो पोल्टामा पार्न सफल भयो। अरबौँ रुपियाँ, क्यान इमेजिन इट? अरबौँ रुपियाँ। यो भारतीय वकिलको कुरा, र सतहमा उनले पैसा कमाउँदै गयो यो भारतीय वकिलले। अमेरिकाको त्यो वकिलले सतहमा पैसा गुमाउँदै गयो। दुईवटा घटना, दुवै वकिल, दुवैको परिणाम सतहमा फरक छ। अब अलिकति सूक्ष्म, जसलाई माइक्रो लेभल भनिन्छ, माइक्रो लेभलमा गएर विश्लेषण गऱ्यौँ गरौँ। माइक्रो लेभलमा जाँदा यहाँहरूको आँखा खुल्नेछ। यो अमेरिकी वकिल जसले जति पनि पैसा एउटा केस लडेको बाबत पाउँथ्यो उसले गुमायो, त्यो मान्छे कालान्तरमा गएर अब्राहम लिङ्कनको रूपमा संसारले, मानव इतिहासले उनलाई चिन्यो। क्यान इमेजिन इट? अब्राहम लिङ्कन, उनी सामान्य राष्ट्रपति मात्र होइन, अमेरिकाको इतिहासमा ठुलो परिवर्तन ल्याउने मान्छे, दास प्रथाको उन्मूलनको श्रेय पाउने मान्छे बन्दे। क्यान इमेजिन इट? वकिल थिए, उनले सुरुमा खुब घाटा खाए, तर परिणाममा सूक्ष्म लेभलमा अथवा माइक्रो लेभलमा उनी संसारको लागि आराध्य मान्छे बन्दी। आज पनि हामी अब्राहम लिङ्कन भन्नासाथ गर्वले टाउको ठड्याएर उनलाई सुन्छौँ, वाह अब्राहम। अब यो अर्को मान्छे, उनी पनि कमताको फेमस मान्छे भएनन्, फेरि इङ्ग्लिसमा त्यसलाई फेमस भनिन्छ, यसलाई नोटोरियस भनिन्छ। यो मान्छे जसले अरबौँ कमाउन सफल भए सतहमा, अन्ततः अदालतबाट उनले सजाय पाए 123 वर्षको। क्यान इमेजिन इट? 123 वर्षको सजाय पाए, र उनले पनि नाम कमाए। केमा त भन्नाले,
ताजमहललाई तीन पटक बेचिदिए विदेशीहरूले. क्यान यु इमेजिन इट? ताजमहललाई, संसद भवनलाई बेचिदिए, लाल किल्लालाई बेचिदिए विदेशीहरूलाई. उनले डकुमेन्ट ट्याक्कै मिलाउन सक्ने बैना लिए, पास त पाएन अदालतमा, त पास हुने कुरा भएन, तर बैना त मजाले लिए. बैनाको पैसा क्वाप, त्यो पनि विदेशीहरूसँग लाल किल्लाको लागि. क्यान यु इमेजिन इट? ताजमहलको लागि. उनको नाम हो मिस्टर नटवरला. उनी पनि फेमस. अब नटवरलालको एन्डिङको कहानी सुन्नुहोस्. एन्डिङको कहानी कस्तो छ भने, उनी जेलमै सडिरहेका थिए 123 वर्षको सजाय काट्नको लागि. त्यो बेला उनी 84 पुगिसकेका थिए उनको उमेर. बिरामी परे. उनले खुट्टा हात केही पनि चलाउन सकेन अनि ह्विलचेयरमा बसे. त्यसपछि उनले डिमान्ड गरे, अब मलाई त अस्पतालमा लग्नु पर्यो. र अस्पतालमा लग्नलाई उनलाई ठुनेको जेलबाट धेरै टाढा थियो अस्पताल. अनि तिनजना पुलिसहरू पठाए, ल यसलाई अस्पतालमा उपचार गर्न लग. रमाइलो कुरा, तिनजना पुलिस यताउता अलमल परिरहेको बेला अलमल उनीहरूलाई पारिदिए. फर्केर हेर्दा त एक वर्षदेखि ह्विलचेयरमा बसेको मान्छे ग्यार. किन भन्नाले, उनले एक वर्ष अगाडिदेखि नाटक गर्दै थिए खुट्टा हात नचलेको. त्यसपछि सबैलाई विश्वास भयो, भरोसा भयो. पछि त तिनजना मात्रै पुलिस पठाए र सबैलाई चकमा दिएर उनी भागे. र उनी भागिसकेपछि अहिलेसम्म थाहा छैन उनी कहाँ छन्, किनकि 84 भागेको र अनुमान के छ, उनी मरिसके. उनको नाम हो मिस्टर नटवरला. यहाँनिर यो दुई कहानीलाई कन्क्लुजन गर्दा, हामीले कन्क्लुजनमा कुरा गर्दा के बुझ्नु पर्यो भने, सुरुमा सजिलो, सुरुमा फाइदा, सुरुमा राम्रो भयो भने जिन्दगीभर घाटा हुँदो रहेछ. मिस्टर नटवरलाल 123 वर्ष जेल, 20 वर्ष त उसले जेलमा कटाएन. अनि उता अब्राहम लिङ्कन सुरुमा घाटा खेपे तर मानव इतिहासको अमर पात्र बन्थे. श्रद्धाले आज पनि हामी उनलाई सम्झने गर्छौँ. र नटवरलाललाई अहिले पनि कोही मान्छेले बदमासी बेइमानी गर्यो भने, तिमी नटवरलाल भयो भनेर गाली गर्छ. उनी गाली मरिसकेपछि पनि, गालीको भागी भए. यिनी मरिसकेपछि पनि श्रद्धाको भागी भए. फरक यति मात्रै, दुवै वकिल. दुवैले पैसा जति पनि कमाए, दुवैको हातमा पैसा जति पनि थियो, किनकि एकजना त राष्ट्रपति भइसक्यो, अर्को चाहिँ नटवरलाल, अर्को ठग, मानव इतिहासको सबभन्दा फुखवार ठग, सबभन्दा साटीर ठग. दुबैको काम एउटै, तर फरक के भयो त भन्नाले, एउटाले सुरुमा फाइदा खोजे र अन्त्य पीडामा समाप्त भयो, र अर्कोले सुरुमा गाह्रो रोजे र त्यसपछिको मर्न अगाडि पनि राष्ट्रपति बने, मरिसकेपछि पनि मानव इतिहासमा अमर पात्र बने. त्यसकारण सुरुमा जहिले पनि गाह्रो रोज्नु, चाहे परिणाम जसकै आओस्, किनकि सुरुमा गाह्रो रोज्नुबाट पछिका जिन्दगी सरल हुनेछन्, र जसले सुरुमा सजिलो रोज्छ उनका पछिका जीवन नटवरलाल जस्तो हुन्छ.